श्रोताहरू नमस्कार। सिस्ने अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। काठमाडौँ सर्वोच्च अदालतले नेपालका विभिन्न जिल्लाबाट ढुङ्गा गिट्टी लगायत वस्तु निकासी गर्न लागि सरकारले बजेट मार्फत ल्याएको व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले शुक्रबार यस्तो आदेश दिएको हो। नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को आयव्ययको सार्वजनिक जानकारी वक्तव्यको बुदा नम्बर 179 को प्रस्तुत रिट निवेदन अन्तिम किनारा नलागेसम्म कार्यान्वयन नगराउन यथास्थितिमा राख्न संवैधानिक इजलासको अन्तरिम आदेशमा भनिएको छ। कास्की गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले विश्वासको मत पाउनु भनी शुक्रबार प्रदेश सभा प्रस्ताव पेश गरेका थिए। उनको पक्षमा 31 मत परेको सभामुख नेत्रलाल अधिकारीले जानकारी गराए। यसैगरी विश्वासको मतको विपक्षमा 27 मत परेको छ। प्रदेश सभामा सभामुख सहित 59 जना सहभागी थिए। 58 जनाले पक्ष र विपक्ष मतदान गरेका थिए। जेठ 29 मुख्यमन्त्री नियुक्त भएको पोखरेलले 1 महिनाभित्र विश्वासको मत लिनै पर्ने प्रावधान अनुसार गत मत मागेका हुन्। प्रदेश प्रमुख सीता कुमारी पौडेलले पोखरेललाई संविधानको 168(5) अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता माग गर्नुभएको छ। शुक्रबार पार्टी कार्यकारिणी समितिका बहुमत सदस्यले गरेको निर्णयसहित आयोग पुग्नुभएका यादवले निर्वाचन आयोगको पछिल्लो निर्णयले पार्टी संगठन सूचना बाधा पुगेको भन्दै आधिकारिकता आफूलाई दिन माग गर्नुभएको हो। अरनिको राजमार्ग अन्तर्गत झुम्लु 10 स्थित दोलालघाट पुल जोखिममा परेको छ। मेलम्ची खोलाबाट आएको बाढीका कारण इन्द्रावती नदीमा पनि पानीको सतह बढेपछि उक्त मोटरेबल पुल जोखिममा परेको हो। बाढीसँगै बगेर आएको लेदो थुप्रोदै गएपछि नदीबाट पुलसम्मको चाहिँ घट्दै गएर समस्यामा परेको छ। श्रोताहरू, बागलुङमा काम गर्दा गर्दै बेहोस भएका युवकको मृत्यु। जिल्लामा काम गरिरहेको बेला बेहोस भएर ढलेका युवाको मृत्यु भएको छ। बागलुङ नगरपालिका 4 मा बाढीले ल्याएको हिलो माटो र पहिरो ढुङ्गा हटाउने क्रममा बेहोस भएका 19 वर्षीय सागर नेपालीको शुक्रबार दिउँसो मृत्यु भएको हो। नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलले नेकपा माओवादी नेतृत्वको सरकारमा सहभागी आफ्ना 3 सांसदलाई राजीनामा दिन निर्देशन दिएको छ। वैशाख 4 गते संसदबाट पदमुक्त भएपछि सरकारमा सहभागी भएका उनीहरूलाई सर्वोच्च अदालतले अन्तरिम आदेशबाट पुनर्बहाली गरेपछि शुक्रबार संसदीय दलले सरकारबाट फिर्ता हुन निर्देशन गरिएको हो। जिल्ला प्रशासन कार्यालय दोलखाले पहिरोका कारण चीनतर्फ तामाकोसी नदीको प्रवाह रोकिएकोले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। शुक्रबार राति 9:45 जाँदा जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै नेपाल चीन सीमामा क्षेत्रमा रहेको तिङ्री काउन्टीको रोङ्जिया सहरमा पहिरोको कारण नदीको प्रवाह रोकिएको सूचना प्राप्त भएको बताएको हो। रोङ्जिया सहर र आसपासमा भारी वर्षासँगै आएको पहिरोले नदीको प्रवाह रोकिएको सूचना प्राप्त भएको कार्यालयले जनाएको छ। राजदूत नियुक्तिका लागि आवश्यक योग्यतामा सरकारले गरेको परिवर्तनलाई सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले राजदूत नियुक्ति गर्दा मन्त्री भइसकेको व्यक्तिलाई शैक्षिक योग्यता दिएको छुटको प्रावधान तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2074 को दफा 3 को उपदफा 6 को बुदा नम्बर 2 मा नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक उपाधि हासिल गरेको तर नेपाल सरकारको मन्त्रीको रूपमा सेवा गरिसकेको व्यक्तिको हकमा यो दफा लागू हुने छैन भनी प्रतिबन्धात्मक वाक्यांश अन्तर्गत तर नेपाल सरकारको मन्त्रीको रूपमा सेवा गरिसकेको व्यक्तिको हकमा यो दफा लागू हुने छैन भन्ने प्रतिबन्धात्मक वाक्यांशसम्म तथा सोसँग सम्बन्धित निर्णय हाल कार्यान्वयन नगराउनु सर्वोच्च अदालतले जारी गरेको निर्देशनमा भनिएको छ। वरिष्ठ संस्कृतविद सत्यमोहन जोशी अस्पतालमा 11 दिनको उपचारपछि शुक्रबार घर फर्कनु भएको छ। पूर्व सांसद कृष्ण सिंह परियारको 68 वर्षको उमेरमा शुक्रबार निधन भएको छ। सरकारले बाढी पहिरो जुबान लगायतका प्राकृतिक प्रकोप पीडित तथा अन्य प्रभावित परिवारलाई एक द्वार प्रणालीबाट राहत वितरण गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई लिखित तथा मौखिक निर्देशन दिँदै राहत सामग्री स्थानीय तह मार्फत मात्रै वितरण गर्न भनेको छ। प्रहरीले जाजरकोटको कुसे पाटनमा बेपत्ता भएका गोठालाहरूको सकुशल उद्धार गरेको छ। हावाहुरीका कारण 4 दिनदेखि कुसे हिमालको जलजला पाटनमा हराइरहेका कुसे गाउँपालिकाका 8 र 9 का 7 जनालाई प्रहरीले उद्धार गरेको हो। 2073 सालदेखि मापदण्ड पूरा गर्न नसकेर 600 भन्दा बढी क्रसर उद्योग दर्ता नगर्नुभएका छैनन्।
पनि धमाधम चलिरहेका छन्। यी बाहेक कति क्रसर कतै पनि दर्ता नभई चलिरहेका छन् भन्ने कसैसँग यकिन तथ्याङ्क छैन। अधिकांश क्रसर उद्योग सरकारले तोकेको मापदण्ड पूरा गर्न नसकेको स्वीकार गर्छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशनका बारेमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। शुक्रबार केन्द्रीय समिति बैठकमा सभापति देउवाले महाधिवेशन तोकिएकै समय हुने दावी गर्नुभएको छ। भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका केन्द्रीय समितिबाट अनुमोदन भएपछि काङ्ग्रेस सभापति देउवाले भन्नुभयो, महाधिवेशन कुनै पनि हालतमा हुन्छ। 19 को 20 हुँदैन, बरु 18 नै हुन्छ। महाधिवेशन कुनै पनि हालतमा सर्दैन भनेर भन्नुभएको छ। बाजुरा लगातारको अविरल वर्षाका कारण जिल्लाको उत्तर पूर्वी भेगका 62 परिवार पहिरोका कारण विस्थापित भएका छन्। गाउँमाथिबाट र तलबाट पहिरो बगेर जमिन भाँसिँदै गएपछि परिवार विस्थापित भएका हुन्। उत्तरी भेगको हिमाली गाउँपालिकामा शुक्रबार गाउँको तलबाट जमिन भाँसिएको पहिरो बग्न थालेपछि 40 परिवार विस्थापित भएका छन्। हिमाली 4 फैतीको दलित बस्तीका 25 परिवार र वार्ड नम्बर 6 को बोल्डिकका 15 परिवार विस्थापित भएको गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले बताउनु भएको छ। गाउँभन्दा तलबाट पहिरो बग्न थालेपछि 35 4 घर पूर्व रूपमा क्षति भएको र 21 घरमा आंशिक क्षति पुगेको अध्यक्ष मल्लले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले तेगरीमा स्थायी राजधानी बनाउन 3 वर्ष अघि गरेको निर्णय कार्यान्वयन हुन सकेको छैन। कैलालीको गोदावरी नगरपालिका 2 र 4 पर्ने तेगरी वन फाँडेर प्रदेश राजधानी निर्माण गर्ने सरकारको प्रस्ताव प्रदेशसभाबाट पारित हुँदा पनि चर्को विरोध भएको थियो। घना वन क्षेत्रमा मासेर प्रदेश राजधानी बनाउने निर्णय विरुद्ध मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। दिल्लीमा उपचारार्थ नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्यमा सुधार उन्मुख बनेको छ। पोस्ट कोभिड समस्या देखिएपछि उपचारका लागि खनाल दिल्लीस्थित एपोलो अस्पताल भर्ना हुनुभएको थियो। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले विपक्षी गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। लोकतन्त्र र संविधानको रक्षाका लागि 5 दलीय गठबन्धनलाई थप मजबुत बनाउनु पर्ने काङ्ग्रेस केन्द्रीय कार्यसमितिको निष्कर्ष छ। काङ्ग्रेसको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधवका नेपाल समूह, जनता समाजवादी पार्टीका उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको विपक्षी गठबन्धन बनाएका छन्। पछिल्लो समय गठबन्धनले हरेक विषय साझा धारणा बनाउन थालेपछि काङ्ग्रेसका केही नेताहरूले प्रश्न उठाएका थिए। एमाले प्रवेश गरेका माओवादी केन्द्रका नेतालाई पदमुक्त नगरिएको भन्दै नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। रामबहादुर थापा, टोबहादुर रायमाझी सहित 18 जना जनप्रतिनिधि एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रले उनीहरूलाई पार्टीबाट निष्कासन गरेको थियो। तर आयोगले कारबाही गरेको भनी सूचना जारी नगरेपछि आयोग पुगेर ध्यानाकर्षण गराएको नेता लीलामणि पौडेलले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना भाइरसको संक्रमित पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7569 जनामा भएको पीसीआर परीक्षणमा 1963 र 5468 जनामा गरिएको एन्टिजेन परीक्षणमा 805 गरी 2768 जनामा कोरोना संक्रमित पुष्टि भएको हो। काठमाडौँ राष्ट्रिय मानव अधिकार आयोगले बाढी पीडितको तत्काल उद्धार, राहत, स्वास्थ्य उपचार तथा बसोबासको व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। आयोगले यस विपदको घडीमा मानवीय सहयोगको उच्चतम भावनाका साथ उद्धार, राहत तथा पुनर्स्थापनाका लागि जुट्न आयोग सम्बद्ध सबै पक्षहरूलाई आग्रह समेत गरेको छ। दैलेख 3 दिनदेखि लगातारको वर्षापछि कर्णाली नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढेसँगै दैलेखको नदी छेउछाउका बस्तीहरूमा जोखिम बढेकाले स्थानीयवासीलाई सचेत रहन आग्रह गरिएको दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेले जानकारी दिनुभएको छ। कर्णाली नदीको बहाव बढेपछि किनारामा रहेका राकम, कर्णाली, टुनी बजार, रामघाट र तल्लो डुङ्गेश्वर बजार जोखिममा परेको छन्। जिल्ला प्रशासन कार्यालय दैलेखले कर्णाली लगायत अरू नदीमा समेत पानीको बहाव बढेकाले सर्वसाधारणलाई सतर्क रहन आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद देवकोटाले बताउनुभयो। यसका लागि पालिकालाई तत्पर रहन पनि भने उहाँले जानकारी गराउनुभयो। दाङ सर्पले डस्दा दाङमा एक बालिकाको ज्यान गएको छ। सर्पले डस्दा देउखरी गडवा गाउँपालिका 7 विजयपुरकी 12 वर्षीय रेशमा बोहराको ज्यान गएको हो। सर्पले डस्दा अचेत बनेकी रेशमाको गडवा सर्पदंश उपचार केन्द्रमा प्राथमिक उपचारपछि थप उपचारका लागि लमी अस्पताल ल्याइए पनि त्यसको केही क्षणमै चिकित्सकले मृतक घोषणा गरेका थिए। काठमाडौँ अहिले देशका विभिन्न राष्ट्रिय राजमार्गको 18 ठाउँमा सडक पूर्ण रूपमा बन्द भएका छन्। मनसुन सुरु भएसँगै बाढी तथा पहिरोका कारण सडक राजमार्गहरू बन्द भएका 42 ठाउँमध्ये 18 ठाउँ अझै सडक पूर्ण रूपमा बन्द रहेको सडक विभागले जनाएको छ।
अर्घाखाँची खोलाले बगाएर बेपत्ता भएका सन्धिखर्क नगरपालिका 5 का 67 वर्षीय चोलनाथ अधिकारी मृत अवस्थामा फेला परेका छन्। अधिकारीको शव रिङदी स्थित बलेवाको बाँसमा अड्किएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुजन विक्रम शाहले जानकारी दिनुभएको छ। बुधबार दिउँसो मथुरा खोलाले बगाएर बेपत्ता भएका अधिकारीको शव बिहिबार फेला परेको थियो। शव परिवारको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। युरोपेली मुलुक आयरल्यान्ड र डेनमार्कले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेका छन्। युरोपेली युनियनका मार्फत दिएको सामग्रीहरू नेपालस्थित युकी राजदूत नोना डेप्रेजले त्रिभुवन विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गर्नुभएको हो। दाङ तुलसीपुर उपमहानगरपालिकाले शुक्रबार नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै नगर प्रमुख घनश्याम पाण्डेले नगर शिक्षा सेवा आयोग गठन गरी दक्ष शैक्षिक जनशक्ति व्यवस्थापन गर्ने बताउनु भएको छ। त्यस्तै उपमहानगरवासीको प्रति व्यक्ति आय हाल $1131 रहेको भन्दै आगामी वर्ष 2000 वृद्धि गर्ने उपमहानगरवासीको औसत आयु 69 वर्षबाट बढाएर 72 वर्ष पुर्याउने हाल रहेको 6.16 बेरोजगारी दरलाई घटाएर 5% झार्ने हाल 120.18 किलोमिटर रहेको पक्की सडकलाई 200 किलोमिटर पुर्याउने नीतिमा समावेश गर्नुभएको छ। सल्यानमा बाढी पस्दा 20 घर विस्थापित भएका छन्। जिल्लाको छत्रेश्वरी गाउँपालिका 6 र शारदा नगरपालिका 13 को सिमानामा रहेको सङ्घार खोलामा आएको बाढी बस्तीमा बस्दा 20 घर विस्थापित भएका हुन्। बिहिबार साँझ बस्तीमा बाढी पसेपछि सङ्घारका 20 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। विस्थापित 20 घर परिवार आफन्तको घरमा बसिरहेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक रामप्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। ट्र्याक्टरको ठक्करबाट दाङमा एक पैदल यात्रुको मृत्यु भएको छ। तुलसीपुर घोराई सडक खण्डको कपासे बगिया भन्ने ठाउँमा रा 1 त 3269 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा पैदल हिँडिरहेका घोराई उपमहानगरपालिका 16 का 47 वर्षीय खलसिंह विकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक प्रेक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। ठक्कर दिने ट्र्याक्टर र चालकलाई नियन्त्रणमा लिइसकेको प्रहरी नायब प्रेक्षक रिजालले जानकारी दिनुभएको छ। दाङमा लुम्बिनी प्रदेश सरकारले 51 करोड अनुदान पठाएको छ। आगामी आर्थिक वर्ष 2078-79 को लागि 51 करोड 13,58,000 अनुदान पाएको। श्रोताहरू, यिनै समाचारका साथ बिदा हुन्छु। नमस्कार।